आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा लखर लखर टोली खिन्ने आफेर भएको पारा मुखमा राम राम पिपल बटेको पगालीमा छोरा तर पनि गाउँ घरमा उनकै ठुला कुरा स्याउती काका भटी तिरङ्गाका बिजुली पानी खाका लर्का दयाका यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सजन चौबिस घन्टा चलाइरहन्छन् यहाँ लपन छपन चौबिस घन्टा चलाइरहन्छन् यहाँ लपन छपन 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 मुन्छे ए मुन्छे छैन छैन गरमैमा छैन गाउँ राम राम नानीहरू छिरेको थिए कलेजबाट भनेर तिनीहरूले गाई बनाए कि क्या हो बेपत्ता बनाए क्या हो एउटा छोरी पहिल्यै बेपत्ता अहिले छोरो बेपत्ता म कसरी बात नि अब ए मुन्छे मुन्छे त्यही बेला हाँसु पनि आउँदैन त्यसका बाजे भित्रबाट त होइन हिँड्यो बाहिर झर्दैन ए मुन्छे होइन बिरालो हेर्नुहोस् के भयो किन भक्का श्रीमती फेरि पहिला तेरो बाजे श्रीमती भए पो पहिला जान्छन् त्यही हो र भनेको नि आँसु आयो गाडी हेर त यहाँ छैन भित्रबाट त होइन हिँड्यो त कुरा गर्ने होइन मेरो छोरो मुन्छे गायब हो कहाँ गएर यहाँको भने ढाबा त खोज्न गइहाल्थ्यो नि उमेर पुग्यो छोरो बुढी लिन गएको होला नि कतै खोज्न चुप्लाग जान्नी हुन्छ सुन्नु सुन्नु त तपाईँको छोराले साधुरामको घरको त्यो छोरी छ नि चारवटा छोरी छ मलाई त त्यसको बिहे भड्का भन्ने सुनेको थिएँ मैले मेरो छोरी नभड्काए कसले भड्काउँछ भड्काउँछ नि त्यही भएर साधुरामले रिसाले उसलाई गायब बना हुन सक्छ त्यो त मान्छे खतरा पो छ त ए गाठी कुरो तैँले आएर गरिस् हो नि त्यो साधुरामले मेरो छोरीलाई गायब गरे गायब गरे गायब गरे गायब गरे गायब हिँड त्यसको घरमा गएर साधुरामलाई झिकेर टुप्पी समातेर पसार्नु पर्छ नपिटेको धेरै पिट्ने पिट्छ छैन आइज ए छोरी खै त तेरो आमा बिहानदेखि मैले त देखिदिन अहिलेसम्म हिजो बेलुका हजुरको मामाको छोराले सिकाको गीत गाएन गाएर बिचरा मम्मीको त कानै पाकेर खाने बेला भएछ हस्पिटल जचाउन जाने भा अहिले पनि हाटो लाग्छ कति मिठो फ्लो थियो हो कि भन् त त्यसै कान जचाउन गाएछ मेरी आमै मेरी आमै मेरो मामाको छोरो भोलि यही गीतले उसले पुरा संसार पिट्छ संसार हल्लाउँछ त्यो गीत आम्मै हिजो ले त कुचोले त त्यो गीत अझै पनि मलाई याद आइरहन्छ उठ उठ त पनि नाच्ने म पनि नाच्ने त्यो के मामाको छोरो त कान्छोले सिकायो गीत पप गायकले सिकायो पप म म्युजिक पनि मुखले दिन्छु गीत सम्झा भन्छु अनि सुन यता सुकिलु त किन काम थुने सुकिलु त किन आउँछ लिएन बुढी खोया जाँदा छोरी खोया लिएर मकै त छैन खोया सुकिलु त
किन आउँछ लेन बुढी खोया के गर्ने के म सुगेलु त किन आउँछ लेन बुढी खोया जनैमा खोया राखी सासुराली जाँदा सालीको नरम नरम हातले चौरासी व्यञ्जन खाँदा यता पनि करेन्ट यता पनि करेन्ट यता पनि करेन्ट सुकेलु त कस्तो भए के आमा त्यसै कान जताउने गएको छ यस्तो यो त कति रहेछ हाँस्तो हाँस्ती पो रहेछ लौ न यो गीत ठिक छैन रातभरि यही गाइछु मैले कस्तो राम्रो छ बाबा गिनिज बुकमा नाम निस्किन्छ यो स्याउतीले डान्स गरेर बस्छ यसको छोरीले गायक बनाइ हुन सक्छ खुसियाली पो रमाएर बसेन हुन्छ तरुणी सरुनी हराउँदाखेरि मलाई शङ्का गरेर आउँथे शङ्का गर्थे अहिले त म त्यस्तो छैन तिम्रो छोरो दोचो चाहिँ अलगट्टा डडम्बा निस्किए बसो जस्तो चुप लाग्नु त बिहा भइसक्यो जस्तो चाहिँ निकुञ्जको चाहिँ शमशेर हात्ती जस्तो चाहिँ छाडा भा छोरोको हामी तर मतिर खोज्न आएको चाहिँ कुरा गर राम्रो हुँदैन त नि बोल्न राम्रो हुँदैन भन् बोल्ने ठाउँ दिए पो बोल्ने आफू मात्र बोला बोले गर्ने अनि ससुराबाको मान्छे चाहिँ टिप्न बिर्सिया घिराउन जत्र ससुराबा यो त पछाडि के आ तरेर हेरिरा चस्मा सिसा भित्रबाट ए बिरालो बाबु हजुर यिनले पनि होइन रे त पक्कै चाहिँ साधुरामकै काम हुनुपर्छ मैले अघि नै भनेको थिएँ नि के ए के रे साधुराम तँ साधुराम सुर्तुङ भन्जा अक्करा फल्या छ नि फर्सी जस्तो साधुरामको कुरा गरे त्यसको त मेरो पुरानो हिसाब बाँकी छ हिँड्नुहोस् तपाईँले सहयोग गरेर म पनि जान्छु ए दैलो लगा कता छ चप्पल यता रहेछ लो हिँड्नु कसैले साथ नदिनु पऱ्यो यही साथीले साथ दिन्छ मै खया बिर्के त कहिल्यै सुध्रिने भएन छ होइन उहाँ आज म ठिक पार्छु ल है जहाँ लै पनि तँलाई होइन हजुर मेरो छोरो यो कहिल्यै सुध्रिने भएन यसलाई कसरी सुधार्ने होला यो राखे भुज जस्तोलाई सुधार्न हामीले के गर्ने दुई चारवटा जुत्ता हान्दैन पऱ्यो हजुर दुई चार पटक ड्यामका ड्याम तै पनि सुध्रिन्थ्यो कि भन्ने मलाई लागिरहेछ के तिम्रो छोरा यो राखे भुजलाई त्यसै जुत्ता खुवाउने ए भटराई हो र जुत्ता खुवाउने यसलाई यसको जुत्ता खाने बेला हुन पऱ्यो नि जुत्ता खानालाई नि शिक्षा चाहियो मन्त्री हुन पुग्यो पर्यो उमेर पुग्न पर्यो यस्तो नै पाइन्छ पहिला शिक्षित भएपछि उमेर पुगेपछि मन्त्री भएपछि बल्ल खाने जुत्ता जुत्ता खाना त्यसै पाइन्छ फोकटमा आउँछ जुत्ता कत्रो इज्जतवाला जुत्ता हुन्छ अचेल के थाहा हे भगवान यो देशमा सबै नेताहरू जुत्ता खाँदा रहेछन् त्यही भएर मेरो छोरो जुत्री आइन्छ के यो जुत्ता खाना सबै नेताले छोडिदिने हो भने मेरो छोरो पनि सप्रिन्थ्यो होला भगवान ल बा एन्टिन घुमाउनु पर्दैन कुरो क्लियर छ बा मेरो जुत्ता खाने योग्यता पनि छैन सुन्नु भइहाल्यो बा अलि दुखिया पनि जस्तो छ खोलिदिनु पर्यो क्या बा खोलिदिनु पर्यो ए खोया बिर्के तँलाई मैले यसै खोल्छु तँलाई मैले ज्ञान सिकाउनु छ लु हिँड अब मास्टर कहाँ गएर चाहिँ तँलाई चाहिँ परामर्श लिनु कसलाई के को चिन्ता कसलाई के को चिन्ता घर जहिले के को चिन्ता भने जस्तो हामी त हाम्रै कामको चिन्ता जाऊ जाऊ हजुर खोया बिर्केको छोराले त बिजोग बनाउने हो बन्जियालाई कति राम्रो थियो काले काले हिस्सी परेको दारी जुङ्गा नि ठ्याक्क
निकै सिरुको पात जस्तो थियो। हाम्रो टिप्ने गरिन उसकै याद आउँछ, बारीमा गयो उसकै याद आउँछ। मन पनि यत्रो ठुलो थियो, म बाहेकै 10-12 जना केटीहरू अड्थे। हुन्छ तिमी बिना म कसरी बाँच्ने? त्यो ससुराबाको मात्र भरमा त म तिम्रो घरमा कसरी जाने? ल हार्दे भने त के गर्ने फेरि अर्कैलाई? आजकल त बुहारी पनि बिहे गर्ने फेसन आहारे। हुन्छ चाहियो होइन है बहिनी, के भयो तिमीलाई? तिमी बिहानदेखि रोगो रहेछौ, रोगो सुनेरै आइरहेछौ तिमीलाई देख्न। मेरो मुन्छे हरायो रे, तपाईँ चोर्नु भएको छैन नि, गोजीमा छैन नि। हेर बहिनी, तिम्रो मान्छे रोएर चाहिँ आउँदैन, के गर्नु पर्यो त्यो चाहिँ भन न बरु। त्यो बारेमा के निष्कर्ष निक्लिन्छ कि के गर्नु नि? तपाईँले खोजेर ल्याइदिनु न, आउँदो तिहारमा कुकुर फुलको माला आउने, टिका लगाइदिएर सेन्डु दिउँला नि। झन् छिमेकी बहिनी रोइन् भनेर यसो के होला कि भनेर झन् सम्झाइ बुझाइ गरौँ भनेर आएको त झन् कुकुर फुलको माला पनि लगाइदिन्छु। ए कहिले लगाउँछौ तिम्रो बहिनी? गोदावरी फुलको लगाइदिन्छु। होइन काका, जति हमला भाँचे पनि दसैँ आउँदैन त। होइन दसैँ कहिले आउँछ? दसैँ त असोजमा आउँछ नि। असोजमा आउँछ? अनि त्यो असोज चाहिँ कहिले आउँछ त? असोज चाहिँ भदौ पछि आउँछ। ए सल्लन पानी, अनि यो भदौ चाहिँ फेरि कहिले आउँछ त? यो भदौ चाहिँ असोज भन्दा अघि आउँछ। कहिले असोज, कहिले भदौमा, कहिले असोज, होइन यो एकदमै तनाव हो, के गर्ने होला? कहिले अघि कहिले पछि, त ताजा खबर हो नि। ए सल्लन पानी, ताजा खबर मात्र होइन, हेडलाइनमा लेख्नुपर्छ। गुन्जाइ हाम्रो बाख होइन दाइ, त आज सदरमुकामतिर जानु भएको छ, 20 वर्षसम्म पढाइरहनु भएको थियो, त्यसैको पिन्सिन बुझ्न जानुभएको छ। बुढा पिन्सिन बुझ्न पो गए, यो त ताजा खबर हो नि। अब जतिसुकै पिन्सिन बुझे पनि बुढाले 1 रुपियाँ दिनु होइन, अति कुच्चा किन्न पर्यो बुवा 1 दर्जन भने त्यो पनि दिएन, हुँदा हुँदा लड्डु खेल किन्न पर्यो भनेको त्यो पनि दिएन। ए सल्लन पानी, होइन बुढा कति लोभी भएको, आउनु काका। ए खोया बिर्के, खोइ मास्टर बाबु कतै जानुभयो? हाम्रा बा त पेन्सन थाप्नका लागि सदरमुकाम जानु भएको छ खोया बिर्के बा। ए खोया बिर्के, मास्टरले खाए पेन्सन, हामीलाई भयो टेन्सन। ए सल्लन पानी, तपाईँलाई के टेन्सन भएको त्यो कुरो चाहिँ बरु भन्नुहोस्। अब के हो नि, छोरो बिग्रियो, यसो ज्ञान गुण दिन्थे कि भन्न चाहिँ बुझ्न आएको। जिते हो मेरो नाम, जितेले कहिले हार्न जानेको छैन, त्यस्ता ज्ञान गुणका कुरो त हामी पनि दिन्छौँ नि। ए सल्लन पानी, अब काकालाई किन त्यत्रो दुःख, हामी नै दिन्छौँ नि ज्ञान गुणका कुरा। ल त बाबु, यसलाई यस्तो ज्ञान देऊ त। ए बा, यहाँले के ज्ञान देला? कहिले ढ्याकी, कहिले खुट्टे खेल्ने मान्छेले के ध्यान दिन्छ? बरु म डाक्टर बा, म बरु यहाँलाई ज्ञान दिन्छु मैले जानेको। ए सल्लन पानी, ठिक छ, यसले ज्ञान गुणको कुरा दिन्छ भने पनि दियो न त, तर एउटा कुरो, हरेक ज्ञान गुणका कुरासँगै बाजी ठोकिन्छ, तयार छ यो? ल बा, कुरो क्लियर छ, यहाँ घुमाउनु पर्दैन। ल बा, बाजी राखौँ। मेरो पहिलो ज्ञान चाहिँ के हो भने, मान्छेले एक हातले ताली बजाउन सक्दैन। ए सल्लन पानी, ठिक छ, त्यसको लागि म तयार छु। ल बाजेको लागि पैसा निकालिहाल्नुहोस् त काका, भइहाल्छ नि। यो बाजी त पक्कै जितिन्छ, हजार हजार म पनि राख्छु ल। ए सल्लन पानी, भनेपछि एक हातले ताली बजाउनै पर्ने भयो। ल काका रेडी, पैसा दिनु। एक हातले ताली बजाउने।
ए सल्लन पनि एक हातले ताली बजाउनु पर्यो होइन त हो नि त पैसा त रेडी छ नि छ तपाईँ रेडी छ नि त ल एक हाते ताली बजे छाडे यो त ताजा खबर हो नि ताजा खबर मात्र होइन बाबु यो त हेडलाइनमा लेखिनु पर्छ ए सल्लन पानी बजेकै बजेन त एक हातले ताली ल अहिलेको बाजे हो भन्न त यो हरिराष्ट्रले कहीँ गएमै सुख दिएन ल लिनुहोस् तपाईँको हजार यो नक्कली त होइन होला के पक्कै नि सक्कली होला कि नक्कली र सक्कली के हो इन्डियन पैसा हो अब आजकल हजारको नोट पाँच सयका नोट सब बिहान हुन थाले भन्ने सुनेको छु अब नेपाली पैसा हजुर नेपाली अब आफूले धेरै पछि देखायो हो यो एक हजारको नोट बाले गुच्चा किन्न त पैसा दिँदैनन् अरू के भनौँ न खै अब यो हजार पनि अब एकैछिन है अब यो अघि बाजी थाक्दाखेरि काकालासँग चाहिँ मैले सपट्टी मागे जस्तो गरेर एकचोटि काकालाई धेरै फेरि लिनु पऱ्यो नि त तँलाई हरि लट्ठक हुँदा हुँदा अहिले पनि चाहिँ हजार गयो तँ आजैबाट घरबाट निस्केर जा तँलाई म घरमा राख्न पाल्न सक्दिनँ बुझा ए बा मैले के चाहिँ गरेछु र म घरबाट निस्केर जाने बा त्यो गरेको भए त तँ घरै बस्थिन केही नै गर्न सकिन बुझा बा भने साधुराम खोइ अहिले यसो गर यो रात रात दोकान कहाँ रहेछ अब होइन यो कलकला के त कहाँ आइपुग्यो फेरि म च्याटिङमा बिजी छु कसलाई खोजे हो कसलाई खोज्नु नि साधुरामको घरमा आएर कसलाई खोज्छ साधुरामलाई खोजे खोइ साधुराम खोइ साधुराम मूर्ख मनुष्य त्यो साधुराम त्यसले मलाई पनि नराम्रोसँग फसाए चार चार छोरी देखेर कोठा भाडामा लिएको छोरीहरू एउटा पनि गराउन बस्ने रहेछ बिरालो बिरालोको छेउदी काका हजुर यो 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 डामेर छोडेर चाँडै जान्छ केटो साजराको चारडी छोरी देखेर कोठा भाडा बोलेर पसल राखेर हेर्नु मेरो छोरो यसलाई गाली अब त साधुरामले के झिक्ने कि होइन भने दोकान खाली राख्ने छोडिदिने छोरी देखेर छोरी देखेर दोकान थापेको अरे पाँच बजी ब्याकले पनि दिँदैन त अनुहार हेर न अनुहार तेरो गुरुबल थाहा होइन तैँले त्यो साधुरामको साइली चाहिँ छोरीलाई हिजो आलीको छेउमा राखेर के फकाएको मैले सुनेको छुइनँ ठुलो शर्मा बोल्नु हुन्छ कि गाउँले थाहा पाउँछ बोल्दैन आयो नि त फेरि त्यो करेन्ट लास्ट भयो नकल फोन आएको भाइब्रेसनमा हेलो त कोस कोस त के र मेरो छोरो किडन्याप मारे त जिउले चलाइन्छु आउटरवाला त अलिक चिनेकै होइन त गो भन् त गो नाम चाहियो नाम चाहियो मरे नि भन्दिनँ भने कुरा गर्नु त्योभन्दा पछाडि के आएन भनिदिनु मिलाएर के अरे आफ्नो बाको छोरो लाई गाइब गर्ने तँलाई हामी छोड्दैनौँ पाता कसेर अङ्ग्रेजी हात बनाइदिन्छौँ बटारेर तँलाई छोड्दैनौँ अब हामी सम्बन्धी निकायमा हार गुहार गरेर तँलाई पाता कसौँ हुँदैन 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 ठोक्यो भने ठोकिहाल्यो ठोक्दैन ठोक्दैन यो टापन टिपन गुन्डा होला नि ल ल ल ल कुरा गर बाबु हामी सम्बन्धी निकायमा जाँदैनौँ जाँदैनौँ कहाँ सिक्नु गाडीमा के अरे
पाँच लाख तेरा भाउ पाँच लाख हुन नि पर्ने वर्षको दाम त हजुरको छप्पन्न सन्ताउन्न हजारको छ यही मिलाएर गर्नु न ल ल हुन्छ भन्नु म ऋण खोज्छु खोज्छु स्याउतीजीसरी खोज्छु बिरालो भाइले नि देला नि त अलिअलि ल हामी आउँछौँ ब्रिफ केस बोकेर आउँछौँ ससुरा भर खोजा नि यो लुगा त तेरो अहिले मेरो आँखाले देखेको थिएन कहाँबाट मागेर ल्याइ पल्ला गरे छिमेकीको घरमा पाहुना रहेछ मागेर लाएर मुन्छे खोज्न जानलाई मुन्छे तेरो मुन्छेलाई त भन्दिनु न किन गाडीमा भन्दिनु म कसरी भन्नु म बोल्नै सक्दिन नरो त नरो सिङ्गो गाडीमा पाता कसेर राखे हर लडाएर दक्षिणतिर टाउको पर्काएर मलाई समाउनु खोज्दैन यता म समाउँछु मुन्छे छैन यता मेरो एकलौटी हो छोरी नरो मेरो नि मुटु खान्छ सोध्दैछ के भने कि त्यस्तो हाले होइन हाले होइन बालुवा हाले होला बालुवा नानी तिमी घर जाऊ यो छिमेकीको कपडा छिमेकीलाई देऊ बुहारी तिमी घर जाऊ छिमेकीकोलाई छिमेकीलाई देऊ हामी तिनजना जान्छ अब छोरी मान्छेलाई के लिएर जाने बन्दुकबाट नि हान्छु नि धान्ने लाएर के को देखाउने जाऊ घर जाऊ तपाईँको छोरीको मन साह्रै ठुलो रहेछ जस्तो बाउको मन त्यस्तै छ त्यही भएर तिन चारजनालाई गाउँको बाढी छ कस्तो मेरो बुहारीलाई हलाउँछ यताबाट जाउँ ए ताजा खबर जन्मा यहाँतैमा छ हजार अब कुरो भनेको साह्रै खाटी छ एक हजारको नोट साह्रै राम्रो छ ए बाजी ठकम आऊ माया बाजी ठकम आऊ एक हाताले ताली बजाउन बाजी ठकम आऊ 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 कति रमाइलो कति रमाइलो एक हातले ताली बजाउँदा हजारको नोट पाइयो होइन त कुन्जा अनि यो ताजा खबर भन्दैन ताजा खबर अघि नै भन्थ्यो नोट यस्तो अहिले पनि ताजा खबर भनिरहन थालिस् अब यस्तो पटाएर बिगारिन हाले त हुन्थ्यो नि लक्ष्मीको दर्शन गर्नु पर्यो होइन काका किन हामी यति विधि नाच्दा पनि मन छ नि त बुढा किन हो हेर भतिजो तिमीहरू यति हजारको नोट जित्यो भनेर खुरुङ्ग भएर बस्नु भएन मेहनत गर्यो भने त कमाइदो रहेछ नि त पैसा मेहनत गरियो नि काका त्यो पनि बुद्धि लगाएर बरु अब गर्ने चाहिँ के हो त्यो चाहिँ भन्नुहोस् न लिएर भतिजो बुद्धि लगायो भने त पैसा कमाइदो रहेछ नि अब मैले तिमीहरूलाई एउटा नयाँ बुद्धि सिकाउँछु मैले तिमीहरूलाई 100 रुपियाँ दिन्छु तिमीहरूले त्यो 100 रुपियाँले के गर्छौ तपाईँले 100 रुपियाँ दिनुभयो भने काका त्यसमा पुरा 100 रुपियाँ छ कि छैन त्यहाँ केलाएर गनेर हेर्थे काका ए सल्लन पानी देख्नुभयो काका तपाईँले 100 रुपियाँ दिनुभयो भने त यसले गन्छ अरे बरु ज्ञान गुणका कुराहरू आइहाल्यो तपाईँले एउटा प्रश्न चाहिँ गर्न मन लागिहाल्यो ज्ञान गुणका कुरा दिन के काका ल भन्नुहोस् त 14 वर्ष चाहिँ राम सीता र चाहिँ हाम्रो लक्ष्मण चाहिँ वनवास जाँदाखेरि तिनीहरू खाली खुट्टा चाहिँ किन हिँडे ल भन्नुहोस् त जिते हो मेरो नाम जिते जितेले कहिले हार्न जानेको छैन प्रतिज त्यतिखेर पक्कै पनि जुत्ता चप्पलको फ्याक्ट्री थिएन होला त्यही भएर राम सीता लक्ष्मण खाली खुट्टा वनमा हिँडेको होला ए त्यतिखेर जुत्ता चप्पल बनाउने फ्याक्ट्री थिएन यो त ताजा खबर हो नि ताजा खबर मात्र होइन गुन्जा अब यसलाई हेडलाइनमै लेख्नु पर्छ रेडी ए होइन उसले
अघि पछि भनेपछि अघि पछि अघि पछि यो त ताजा खबर मैले भदो भन्नु कसो झन्नु अरे असो झन्नु भदो भइसक्यो अनि भदो चाहिँ कहिले आउँछ भन्नु रेडी एक्सन ल त बाबु अनि म च्याटिङ त गरेको देखिनु पर्यो अनुहार अझै लाइट आएन अनुहार पहिला फोकस मिलाउँदै यो अनुहार फोकस मिलाउनु यति ठिक छ ल रेडी एक्सन साधुराम राम्रो भयो काका तपाईँले हामीलाई 100 रुपियाँ दिनु मलाई 100 रुपियाँ दिनु भयो फिलिङ्समा सर ढिला गरे कि हामीलाई गर्छ बोल र लपन छपन सफल जीवन का लागि गुणस्तरीय शिक्षा गुणस्तरीय शिक्षा का लागि न्यू क्यापिटल कलेज हाम्रा विशेषताहरू स्वच्छ शान्त हरियाली वातावरणमा पढाइ हुने विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने साइन्स म्यानेजमेन्ट अन्तर्गत ट्राभल एन्ड टुरिज्म होटल म्यानेजमेन्ट कम्प्युटर साइन्स तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको टियु अन्तर्गतको बिबिएस कक्षाहरू सञ्चालन सुविधा सम्पन्न आफ्नै 2 भवन पर्याप्त पार्किङ यातायातको सुविधा लाइब्रेरी साइन्स ल्याब साथै 150 सम्म अट्ने मिटिङ हल नर्सरीदेखि कक्षा 10 अध्ययनका लागि रत्नगर 2 यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको लोड सेडिङको झन्झट बिहोर्न नपर्ने हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल 2072-73 अधिराज्य भरिको कलेजहरू मध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल थप जानकारीका लागि न्यू क्यापिटल कलेज रत्ननगर 4 सोरडिम बस्ती चितवन फोन नम्बर 056-569-87 561-923 र 563-433 वेबसाइट www.newcapitalcollege.edu.np नपन छपन